भ्यालु एडेड ट्याक्स एक्ट जारी भएको मितिलाई सम्झना पारेर चाहिँ 2069 सालदेखि कर दिवसको रूपमा मङ्सिर 1 गतेलाई मनाउने काम गर्छौँ र त्यो कुराहरू यहाँनिर थियो। र त्यसपछि छ मल्टी स्टेज अफ भ्याट। मल्टी स्टेज भन्नाले विभिन्न कुनै पनि वस्तु उत्पादकदेखि रिटेलरसम्म पुग्ने क्रममा चाहिँ कुन कुन माध्यमबाट प्राप्त हुन्छ र यसलाई कसरी गर्नुपर्छ भन्ने कुरा दिएको छ। सुरुमा कुनै पनि गुड्सको भ्यालु 100 रुपियाँ छ भने त्यो 100 रुपियाँको 13% भनेको चाहिँ 30 रुपिस भयो र यो र मेटेरियल प्रड्युसरले गभर्मेन्टलाई तिर्नुपर्ने ट्याक्स रहेको हुन्छ। त्यस्तै गरी अर्को छ म्यानुफ्याक्चरर। म्यानुफ्याक्चररले चाहिँ यहाँनिर इन्क्रिज भएर चाहिँ 150 मा पुगेको छ र 150 को 13% 19.5 भइरहेको छ र 19.5 मध्ये 13 रुपियाँ दिएको कारणले गर्दा चाहिँ 6.5 रुपिस चाहिँ यो म्यानुफ्याक्चररले गभर्मेन्टलाई तिर्नुपर्ने हुन्छ र यही 150 को गुड्स चाहिँ अब 200 मा पुग्यो र 200 मा पुगिसकेपछि यसको 13% चाहिँ 26 रुपिस भयो र 26 मध्ये 19.5 रुपियाँ चाहिँ पहिल्यै म्यानुफ्याक्चररले पर्चेस गर्ने क्रममा तिरेको कारणले गर्दा चाहिँ बाँकी रहेको 6.5 यहाँनिर पे गर्नुपर्ने भयो। र त्यस्तै गरी होलसेलरबाट गुड्स चाहिँ अब रिटेलरकोमा गयो र रिटेलरकोमा जाने क्रममा गुड्सको भ्यालु चाहिँ 250 पुग्यो भने त्यसको 13% भनेको चाहिँ 32.5 भयो र यसमध्ये 26 रुपिस माथि पे गरेको कारणले गर्दा 6.5 मात्रै पे अफ गर्नुपर्ने भयो, अरु चाहिँ गर्नु पर्दैन। हजुर हजुर मैले क्वेशनहरु पनि मेन्सन गरिदिन्छु, सजिलो होला विद्यार्थीहरुले जहाँनिर क्वेशन सोध्नुहुन्छ त्यहाँनिर एन्सर पाउनुहुन्छ। यहाँ चाहिँ सन्तोष पाण्डेजीले सोध्दै हुनुहुन्छ अनि खाता कहिलेसम्म आईआरडी मा रजिस्टर गरिसक्नुपर्छ भनेर सोध्नु भएको छ। यो माथि चाहिँ यसो सजनी म्यामले चाहिँ सोध्नु भएको छ स्लाइडहरु हामीले कसरी पाउन सकिन्छ भन्दै हुनुहुन्छ। मैले मेल एड्रेस टाइप गरिसकेको छु र म फेरि पनि टाइप गर्छु। हाम्रो info@optionepal.com मा तपाईहरुले इन्ट्रेस्ट देखाउनु भयो भने चाहिँ हामी त्यसबाट हामी स्लाइडहरु चाहिँ प्रोवाइड गर्छौं। सर यहाँ सोध्दै हुनुहुन्छ सन्तोष पाण्डेजीले खाता कहिलेसम्म चाहिँ आईआरडी मा रजिस्टर गरिसक्नुपर्छ सोध्नुहुन्छ। यदि मासिक रूपमा भ्याट विवरण प्रस्तुत गर्ने कम्पनी छ भने आर्थिक वर्ष समाप्त भएको 25 दिनभित्र अर्थात् साउन 25 गतेभित्र, यदि द्विमासिक तरिकाले भ्याट विवरण प्रस्तुत गर्ने कम्पनीको अवस्था त्यो सुविधा पाएको छ भने त्यसले चाहिँ कार्तिक 25 गतेभित्र र त्यस्तै गरी चौमासिक रूपमा छ भने त्यसले चाहिँ मङ्सिर 25 गतेभित्र प्रमाणित गर्नुपर्छ भन्ने कुरा रह्यो। अगाडि बढ्नुहोस्। ल अब जाउँ हामी प्रिन्सिपल अफ भ्याट भन्न खोजेको। भ्याटका प्रिन्सिपलहरु के छन् अथवा नेपालमा यसलाई इम्प्लिमेन्ट गर्दै गर्दा के आधारमा चाहिँ इम्प्लिमेन्ट गरिरहेको छ भन्ने कुरा छ। यसको दुईवटा प्रिन्सिपलहरु रहेका छन्। एउटा चाहिँ ओरिजिन प्रिन्सिपल रहेको छ, अर्को चाहिँ डेस्टिनेसन प्रिन्सिपल रहेको छ। ओरिजिन प्रिन्सिपल भन्नाले यस्तो खालको प्रिन्सिपल बुझिन्छ जसमा चाहिँ गुड्सहरु कहाँ उत्पादन भएको त्यो आधारमा उले ट्याक्स पे अफ गर्नुपर्ने हुन्छ। भन्न खोजेको यो के हो त भन्दाखेरि जुन सुकै गुड्सहरु जहाँ उत्पादन भइरहेको छ त्यो आन्तरिक रूपमा देशभित्रै कन्ज्युम गरे पनि अथवा बाहिर पठाए पनि यदि त्यो वस्तु चाहिँ त्यो राष्ट्रभित्र उत्पादन गरिरहेको छ भने त्यसमा लगाउनु पर्छ भन्ने खालको उद्देश्य चाहिँ यो ओरिजिन प्रिन्सिपल भित्र रहन्छ र यसले चाहिँ नेपालको डोमेस्टिक मार्केटलाई प्रायोरिटी नदिएर फरेन गुड्सहरुलाई बढी प्रायोरिटी दिएको कारणले गर्दा यो विभिन्न राष्ट्रहरुले इम्प्लिमेन्ट गरिरहेको अवस्था छैन। त्यसै गरी अर्को छ डेस्टिनेसन प्रिन्सिपल। डेस्टिनेसन प्रिन्सिपलले के प्रायोरिटी दिन्छ भन्दाखेरि डोमेस्टिकली प्रोड्युस गुड्सहरु छ भने जो देशभित्र उत्पादन गरिरहेको छ त्यो देशभित्र उत्पादन गरेको सामानहरुलाई चाहिँ बाहिर पठाउने छौं भने त्यसमा छुट दिने र यदि बाहिरबाट त्यही सामानहरु भित्र ल्याइरहेका छौं भने त्यसलाई चाहिँ ट्याक्स लगाउनु पर्छ भन्ने प्रिन्सिपलमा आधारित रहेर यो कुरा इम्प्लिमेन्ट गरिरहेको अवस्था छ। यो चाहिँ डेस्टिनेसन प्रिन्सिपल हो र यो चाहिँ पोलिटिकल्ली र इकोनोमिकल्ली यो भायबल भएको कारणले गर्दा विभिन्न डेभलपिङ तथा डेभलप्ड कन्ट्रीहरुले चाहिँ यसलाई एडप्ट गरेको अवस्था यहाँनिर रहेको छ। अब अर्को छ यो एभरबिएटेड ट्याक्स इन्भोइस अथवा एभरबिएटेड इन्भोइस भनेको के हो त? एभरबिएटेड भन्नाले संक्षिप्त कर विजक भन्ने गर्छौं। यो कुनै पनि भ्याट रेजिस्ट्रेन्टले 5000 भन्दा कमको कारोबार गरिरहेको छ भने कारोबार एउटा बिलमा गरिरहेको छ भने त्यसले चाहिँ आन्तरिक राजस्व विभागको स्वीकृति प्राप्त गरेर संक्षिप्त कर विजक जारी गर्न पाउँछ। जस्तो हामी भाटबटेनी सुपरमार्केटमा गयो भने त्यहाँनिर के हुन्छ भन्दाखेरि कुनै पनि सामानहरु चाहिँ कम्प्युटर जेनेरेटेड बिलमा आइरहेको हुन्छ र त्यसमा 13% लागेको हुन्छ। खास फन्डामेन्टली के हुन्छ भन्दाखेरि कुनै पनि भ्याट बिलमा चाहिँ रातो बिल 3 वटा प्रति हुनुपर्छ भन्ने कुराहरु छ र त्यो 5000 भन्दा कमको ट्रान्ज्याक्सन भइरहेको छ भने त्यो एभरबिएटेड ट्याक्स इन्भोइसबाट हामी काट्न सक्छौं र त्यो कुराहरु रहन्छ। अब रह्यो
भ्यालु एडेड ट्याक्स एक्ट 2054 ले गुड्सहरूलाई तीनवटा क्याटेगोरीमा डिभाइड गरिरहेको छ। एउटा छ जिरो रेटेड, अर्को छ एक्जेम्प्टेड र अर्को छ स्ट्यान्डर्ड रेटेड। जिरो रेटेड र एक्जेम्प्टेड भनेको के हो त भन्दाखेरि नेपाल सरकारले भ्यालु एडेड ट्याक्स एक्टको माध्यमबाट जति पनि सामानहरू, एकछिन है सरले फोन गर्नुभएको छ। हेलो सर, हेलो सर जोइन हुनुभयो हजुर। हजुर हजुर नभए मैले एकछिनमा मिलाउँछु नि त, 2 मिनटभित्र। 2 मिनट ए हजुर हस् सर, हुन्छ हस् सर, हस् सर, हुन्छ। भर्खरै तारा सरले फोन गर्नुभएको थियो। उहाँले भन्नुभयो कि उहाँको प्राविधिक कारणले गर्दा चाहिँ आज उपस्थित हुन सक्नु भएन रे, र यो तालिममा केही डिस्टर्बेन्स हुने भएको कारणले गर्दा म अहिले बस्दिनँ र फेरि अर्को कार्यक्रम गर्दै गर्दा चाहिँ आएर विशेष रूपमा बस्छु भन्ने कुरा गर्नुभएको छ। र हामी चाहिँ यो भ्यालु एडेड ट्याक्स एक्टले कुनै पनि सामानहरू चाहिँ कुनै स्ट्यान्डर्ड रेटेड हुन्छन्, कुनै चाहिँ एक्जेम्प्टेड हुन्छन् र कुनै चाहिँ जिरो रेटेड हुन्छन् भनेर डिभाइड गरिरहेको छ। जिरो रेटेड भन्नाले कुनै पनि सामान जो सामान चाहिँ नेपालबाट बाहिर पठाउने काम गरिरहेका छौँ, एक्सपोर्ट गर्दाखेरि त्यो सामानहरू चाहिँ जिरो रेटेड हुने गर्छन्। र एक्जेम्प्टेड भनेको चाहिँ विशेष व्यवस्था जो चाहिँ कृषि उत्पादन अथवा बेसिक नेसेसिटिजका कुराहरू, मेडिकल ट्रिटमेन्टका कुराहरू, यिनीहरू चाहिँ भ्याट एक्जेम्प्टेड रहन्छन् अथवा यसमा चाहिँ भ्याट लाग्दैन। र अरू जिरो रेटेड र एक्जेम्प्टेड बाहेक अरू सबै गुड्सहरूलाई चाहिँ हामी स्ट्यान्डर्ड रेटेड भन्ने गर्छौँ, र स्ट्यान्डर्ड रेटेड भनेको चाहिँ 13% दिएको छ। र यो जिरो रेटेड भनेको पनि 0% नै हो। त्यसै गरी एक्जेम्प्टेड भनेको पनि एक्जेम्प्टेडमा यहाँ 0% भन्ने कुरै रहँदैन। सर हेलो हजुर सो यो एभरिबेट इन्भेस्टमा 5000 भन्दा चाहिँ हुँदैन भन्नुभयो होइन? हजुर सर तर भाटबाट नि अर्को जस्तो बिलहरू आउँछ नि, हजुर त्यसलाई एभरिबेट पनि भनिएको छ, तर त्यसमा एडिसनल एक्स्ट्रा 13% जोडिएको हुन्छ र त्यो चाहिँ जति पनि हुनसक्छ। त्यो खास चाहिँ आन्तरिक राजस्व विभागले 5000 भन्दा कमको कारोबार गर्नको लागि इस्यु गर्नुपर्छ भन्ने व्यवस्था गरेको छ है। अब कुनै कम्पनीहरूले चाहिँ ओरिजिनल्ली नगरेर अर्को बिल इस्यु गरेर गर्न सक्ने अवस्था पनि हुनसक्छ है। त्यो कम्प्लेक्समा चाहिँ सुपर मार्केटमा चाहिँ जतिको पनि बिलहरू चाहिँ प्रायः त्यस्तै बिलहरूबाट त प्रिन्टेड बिलहरू दिन्छ होइन? हजुर अब त हामीले दिएको छौँ, त्यसलाई चाहिँ मान्ने कि नमान्ने भन्ने क्या। त्यो खास गरेर एकले जारी गरेको नियम अनुसार चाहिँ 5000 भन्दा कमको कारोबार भइरहेको छ भने त्यसमा मात्रै एभरबेटेड ट्याक्स इन्भोइस जारी गर्नुपर्छ भन्ने कुरा छ है। अब कुनै कम्पनीहरूले गर्न सक्छन्, त्यो चाहिँ अन्डर बिलिङको सिस्टमबाट हुन सक्छ। अब जाउँ हामी मेथड अफ कम्प्युटिङ भ्याट अथवा भ्याटलाई क्याल्कुलेसन गर्दाखेरि कसरी गरिन्छ त भन्ने कुरा छ। यहाँनिर तीनवटा मेथडबाट हामी भ्याट क्याल्कुलेसन गर्न सक्छौँ। एउटा छ एडिसन मेथड, अर्को छ सबट्र्याक्सन मेथड र अर्को छ ट्याक्स क्रेडिट मेथड। र यसबाट निकाल्ने भनेकै हामीले तिर्नुपर्ने रकम कति हो त, सरकारलाई तिर्नुपर्ने रकम कति हो त भन्ने कुराहरू थाहा पाउनको लागि यो तीनवटा मेथडबाट काम गर्ने गर्छौँ। यसमध्ये सबैभन्दा उपयुक्त मेथड भनेको चाहिँ ट्याक्स क्रेडिट मेथडबाट हामीले नेपालको परिप्रेक्ष्यमा भ्याट क्याल्कुलेसन गर्ने अवस्था रहेको छ। र भ्यालु एडेड ट्याक्स एक्ट 2052 अनुसार कस्तो खालको कुराहरूलाई चाहिँ यहाँनिर एड गर्नुपर्छ र कस्तोलाई गर्नु हुँदैन भन्ने कुरा रहेको छ। यदि कुनै पनि बिलमा डिस्काउन्ट दिएको छ भने त्यो डिस्काउन्टलाई यहाँनिर भ्याट क्याल्कुलेसन गर्ने क्रममा जोड्नु पर्दैन अथवा मिल्दैन। ट्रेड डिस्काउन्ट, प्राइस डिस्काउन्ट, कमिसन जस्ता कुराहरू दिएको छ भने त्यसलाई हामी यहाँनिर जोड्न मिल्दैन। र अरू जस्तो कुनै पनि सामानहरू किन्ने क्रममा किनेर एउटा कुनै ठाउँबाट अर्को ठाउँमा पठाउने क्रममा केही खर्च भइरहेको छ भने त्यो ट्रान्सपोर्टेसन, डिस्ट्रिब्युसन जस्ता एक्सपेन्सेसहरू भइरहेको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, जोड्ने काम गर्छौँ अथवा भ्याट क्याल्कुलेसन गर्दै गर्दा त्यसलाई हामी जोड्ने काम गर्छौँ। र अर्कोमा जाउँ। अब कुनै पनि कम्पनीले भ्याट बिल इस्यु गर्ने क्रममा तीनवटा कपी चाहिँ इस्यु गर्नुपर्छ। एउटा कस्टमरलाई दिनको लागि, अर्को आफ्नो रिफरेन्सको लागि र अर्को चाहिँ
राजस्व कार्यालयबाट अनुसन्धानको लागि अथवा त्यो चेक गर्नको लागि आउने क्रममा जति बेला पनि त्यसलाई उपलब्ध गराउनुपर्छ। त्यसकारणले गर्दा 3वटा कपी चाहिँ हामी प्रिपेयर गरेर राख्नुपर्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। त्यसपछि रह्यो पेमेन्ट अफ ट्याक्स अथवा करलाई तिर्दाखेरि कसरी तिरिन्छ त भन्ने कुरा। एउटा चाहिँ इनपुट ट्याक्स भन्ने गर्छौँ, अर्को चाहिँ आउटपुट ट्याक्स भन्ने गर्छौँ। इनपुट ट्याक्स भन्नाले त्यस्तो खालको ट्याक्सलाई बुझिन्छ जो पर्चेस गर्दाखेरि तिरिरहेका छौँ भने आउटपुट ट्याक्स भन्नाले जो सेल्सबाट कलेक्सन गरिरहेका छौँ त्यो ट्याक्सलाई चाहिँ हामी आउटपुट ट्याक्स भन्ने गर्छौँ। जस्तो कुनै कम्पनीले तिर्ने क्रममा पर्चेस गर्ने क्रममा चाहिँ 200 को सामान किनिरहेको छ र त्यसबाट 26 रुपिस पे गरिरहेको छ भने त्यो 26 भनेको चाहिँ इनपुट भ्याट हुन्छ। र यदि त्यो सामानलाई 250 मा बेचेर त्यसबाट 13% क्याल्कुलेसन गर्दाखेरि 32.5 आयो भने त्यो 32.5 भनेको चाहिँ आउटपुट ट्याक्स भन्ने बुझ्छौँ। यो कुरा बुझ्न जरुरी छ। यदि कुनै कम्पनीले पर्चेस गर्दाखेरि तिरेको भ्याट र सेल्स गर्दाखेरि तिरेको भ्याट मध्ये डिफरेन्स भयो अथवा पर्चेस भ्याट चाहिँ सेल्स भ्याट भन्दा कम भयो भने यदि पर्चेस भ्याट चाहिँ सेल्स भ्याट भन्दा कम भयो भने त्यो चाहिँ फाइलिङ गर्नुपर्छ अथवा जति बढी हुन्छ त्यो चाहिँ फाइलिङ गर्नुपर्छ। सेल्स भ्याट बढी भयो भने फाइलिङ गर्नुपर्छ। र कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि पर्चेस भ्याट चाहिँ बढी तर सेल्स भ्याट चाहिँ कम अर्थात् हामीले कलेक्सन गरेको भ्याट चाहिँ कम तर हामीले तिरेको भ्याट चाहिँ बढी भयो भने त्यो हामी रिफन्ड गर्नको लागि त्यो खालको व्यवस्था पनि यो भ्यालुएटेड ट्याक्स एक्टले गरेको छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि विभिन्न खालका सर्कमस्टान्सेसहरू आउन सक्छन्। जस्तो कि नेचुरल डिजास्टर आयो अथवा जस्तो कुनै एउटा भ्याट रेजिस्ट्रेन्टको फ्यामिली मेम्बर चाहिँ डेथ भयो भने त्यस्तो अवस्थामा चाहिँ त्यो ट्याक्स अफिसरलाई सबै अथोरिटी दिएको छ, पेनाल्टी कति लगाउने के गर्ने भन्ने कुरा चाहिँ त्यो व्यवस्था गरेको छ, यहाँनिर हेर्न सक्छौँ। अब हामी जाउँ रिफन्ड अफ भ्याट अथवा हामी कति बेला चाहिँ भ्याट क्लेम गर्न पाउँछौँ त। मूल्य अभिवृद्धि कर प्रणालीमा दर्तावाल व्यवसायले बिक्रीबाट सङ्कलन गरेको मूल्य अभिवृद्धि करबाट खरिद गर्दा आफूले तिरेको मूल्य अभिवृद्धि कर घटाउन पाउने सुविधा दिएको छ। यदि बिक्रीमा सङ्कलन गरेको कर खरिदमा तिरेको कर बढी भएमा त्यस्तो व्यक्तिले बढी तिरेको रकम वार्षिक 15% का दरले हुने ब्याज सहित फिर्ताका लागि दाबी गर्न पाउनेछ। तर ब्याजको गणना कर फिर्ताको लागि निवेदन दिएको 60 दिनभित्र मात्र सुरु हुने गर्छ। जस्तो के रह्यो त भन्दाखेरि सेल्स गर्दाखेरि चाहिँ कम भ्याट कलेक्सन गरिरहेको छ तर पर्चेस गर्दाखेरि चाहिँ बढी पे गरिरहेको थियो भने कति बढी पे गरिरहेको छ त्यो चाहिँ वार्षिक 15% का दरले चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि रिफन्ड गर्न पाउँछ, त्यो ब्याज सहित पाउँछ उसले। र त्यो दिन चाहिँ कहिलेबाट सङ्कलन अथवा गनिन्छ त भन्दाखेरि त्यो निवेदन दिएको 60 दिनभित्र। तर केही व्यवस्था गरिरहेको छ कस्तो भन्दाखेरि यदि कुनै पनि कम्पनीले 50% भन्दा बढी सेल्स चाहिँ अदर कन्ट्रिजहरुमा गरिरहेको छ भने उनीहरुले उति बेलै त्यो पैसा चाहिँ पाउने अवस्था रहेको छ। यदि यहाँ दिएको छ इफ अ भ्याट रेजिस्ट्रेन्ट हैज मोर देन 50% अफ सेल्स एक्सपोर्ट ही क्यान एप्लाई फर रिफन्ड इन्स्टेड अफ क्यारी फरवर्ड अफ एक्सेस क्रेडिट भन्ने कुरा दिइरहेको छ। अब हामी चाहिँ हाउ टु फाइल भ्याट रिटर्न इन्ट्री अथवा हामी मास्केबारी भन्ने गर्छौँ। विभिन्न व्यक्तिहरूले व्यवसायमा गएर सङ्कलन गरेको भ्याटलाई चाहिँ अनलाइन माध्यमबाट तिर्नुपर्छ भन्ने कुरा त छ र यसलाई कसरी तिर्ने त भन्ने कुराहरूको व्यवस्था गर्नको लागि चाहिँ यहाँ केही प्रोभिजनहरू दिएको छ र म त्यो कुराहरू चाहिँ सेयर गर्न गइरहेको छु। हाउ टु फाइल भ्याट रिटर्न इन्ट्री अथवा पहिला सुरु चाहिँ हामी जति भ्याट कलेक्सन गरिरहेका छौँ त्यो भ्याट कलेक्सन गरेको कुराहरू चाहिँ यहाँनिर कसरी तिर्ने त भन्ने कुरा दिएको छ। र पहिला सुरु चाहिँ तपाईँहरू आन्तरिक राजस्व विभागको वेबसाइटमा जानुपर्ने हुन्छ। त्यो वेबसाइटको नाम हो www.ird.gov.np अथवा यो एउटा गभर्नमेन्ट पोर्टल भएको कारणले गर्दा लास्टमा चाहिँ gov.np भनेर दिइरहेको छ। र त्यसमा गइसकेपछि त्यहाँनिर ओपन ट्याक्स पेयर पोर्टल भन्ने एउटा ट्याक्स पेयर पोर्टल भन्ने अप्सन दिइरहेको हुन्छ र त्यो त्यसमा क्लिक गरेपछि त्यहाँनिर भ्याट दिएको हुन्छ र भ्याटमा हामी क्लिक गर्यौँ भने भ्याट रिटर्न इन्ट्री भनेर आइरहेको हुन्छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ भ्याट छ र यसपछि भ्याट रिटर्न इन्ट्री भन्ने छ। भ्याट रिटर्न इन्ट्री भन्नाले अब हामी कुनै कलेक्सन गरेको भ्याटलाई चाहिँ पे अफ गर्दैछौँ भने त्यो भ्याट रिटर्न कसरी गर्ने भन्ने कुरा यहाँनिर दिइरहेको छ। अब जस्तो भ्याट रिटर्न गर्नको लागि एउटा फाइल दिएको हुन्छ हामीसँग, त्यो फाइल म यहाँ देखाउँदै छु। यो लिङ्क भएको कारणले गर्दा अलिकति टाइम लाग्न सक्छ। ओके, यो चाहिँ जब हामी त्यो गभर्नमेन्ट वेबसाइटमा जान्छौँ त्यसमा गइसकेपछि यस्तो खालको एउटा फर्म आउने गर्छ। त्यो फर्म हामी
युज गर्नुपर्ने हुन्छ। यो अनुसूची 10 को नियम 26 को उपनियम 1 सँग सम्बन्धित नेपाल सरकार अर्थ मन्त्रालय आन्तरिक राजस्व विभागसँग सम्बन्धित मूल्य अभिवृद्धि कर विवरण फारम हो र कुन वर्षको हामी कर विवरण प्रस्तुत गर्न गइरहेका छौँ त्यो वर्षको यहाँनिर डेट वर्ष राख्नुपर्ने हुन्छ र कुन महिनाको, यदि मासिक रूपमा पे अफ गर्नेछ भने 12वटा महिना दिएको छ। यदि कुनै कम्पनीले चाहिँ चौमासिक तरिकाले पे अफ गर्ने हो भने प्रथम, दोस्रो, तेस्रो गरेर कुन कुन छ त्यो कुराहरू चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ र वैशाख महिनाको छ भने वैशाखमा राख्नु पर्यो, त्यस्तै गरेर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। र करदाता दर्ता नम्बर भन्नाले जस्तो प्यान नम्बर कति हो त 9वटा डिजिटको हुने गर्छ, त्यो 9वटा डिजिटको नम्बर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। नाम ठेगानासँगै हामी यहाँनिर यस्तो खालको फाइल लेख्न सक्छौँ र यसमा के छ त भन्दाखेरि बिक्री, खरिद पैठारी, अन्य जस्ता कुराहरू यहाँनिर दिइरहेको छ र कर लाग्ने बिक्री भन्नाले के बुझिन्छ त अथवा ट्याक्सेबल सेल्स भन्नाले कस्तोलाई बुझिन्छ त भन्दाखेरि जो सेल्स चाहिँ हामी भ्यालिडेड ट्याक्स एक्टले जारी गरेको व्यवस्था अनुसार चाहिँ करयोग्य रकम दिएको छ त्यो रकमलाई हामी कर लाग्ने बिक्री भनेर गर्ने गर्छौँ। र एउटा बिक्री भनेको चाहिँ आन्तरिक रूपमा बिक्री गरिरहेको कुरा हुनसक्छ, अर्को चाहिँ बाहिरी राष्ट्रहरूमा प्रस्तुत गरेको अथवा बाहिरी राष्ट्रहरूमा बेचेको कुरा हुनसक्छ, त्यसलाई चाहिँ हामी निकासी भन्ने गर्छौँ। त्यो निकासीको लागि यहाँनिर राख्नुपर्ने हुन्छ र यो यहाँ कलेक्सन गर्ने कुराहरू रहन्छ। जस्तो यसमा चाहिँ कर लाग्ने बिक्रीको यो जति ब्यालेन्स छ 1 लाख राखियो भने 13% को दरले चाहिँ 13,000 यहाँ आउने गर्छ। त्यसै गरी निकासी भनेर दिएको छ, निकासीमा यहाँनिर ब्यालेन्स दिएको छ राखियो भने त्यो ब्यालेन्स चाहिँ यहाँनिर राख्नुपर्छ भन्ने कुरा छैन। किन भन्दाखेरि यो नेपालबाट जति पनि सामानहरू बाहिर पठाइन्छ भने त्यसमा भ्याट लाग्दैन, त्यस कारणले गर्दा यहाँनिर दिइरहेको छ। त्यसै गरी छुट बिक्री अथवा कति छुटमा बिक्री गरियो त अथवा त्यो चाहिँ जुन ट्याक्स नलाग्ने बिक्री छ त्यो बिक्रीलाई चाहिँ हामी यहाँनिर राख्ने काम गर्छौँ। त्यसै गरी खरिद पैठारी भन्नाले नेपालभित्र गरेको सामानहरू छ भने त्यसलाई हामी खरिद भन्ने गर्छौँ। यदि बाहिरबाट सामान किनिरहेका छौँ भने पैठारी भन्ने गर्छौँ। एक्सक्युज मी, हजुरहरूले सुन्नुभयो सर? हेलो त्यो हजुरको त्यो लिंक वाला फाइल नै पीडीएफ मा जस्तो छ, खुल्लेन सर, टाइम लाग्यो। लिंक खुलेको छैन त, घुमिरहेछ, सुन्दैछ। ओके, कर लाग्ने खरिद भनेको चाहिँ नेपालभित्र कति खरिद गरियो कर लाग्ने, त्यस्तै गरी कर लाग्ने पैठारी बाहिरबाट कति सामान किनियो र त्यसमध्ये छुट खरिद कति भयो, छुट पैठारी कति भयो भन्ने कुराहरू हेरेर चाहिँ हामी कलेक्सन गर्ने गर्छौँ। र कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि रङ विवरण अथवा चाहिँ हामी जुन प्रस्तुत गर्नुपर्ने त्योभन्दा केही कम गरियो अथवा केही बढी भयो भन्ने कुरा चाहिँ यहाँनिर अन्य थौकटबाट पनि हामी यहाँनिर काम गर्न सक्छौँ। यो प्रोभिजन पनि दिएको छ र यो तपाईँहरूले पीडीएफ फर्मेट चाहिँ पाउनुहुन्छ केही दिनपछि। त्यसपछि हामी जाउँ अर्को ठाउँमा। सर यो स्क्रिन डिस्कनेक्ट गरेर फेरि कनेक्ट गर्नु पर्यो। हस् सर। अहिले देखियो? हजुर हजुर सर। होइन? हजुर हजुर हजुर। ओके, हामी यहाँनिर यो आन्तरिक राजस्व विभाग अन्तर्गतको मूल्य अभिवृद्धि कर विवरण फारम भन्ने भर्दैछौँ र यसलाई हामी मास्केबारी पनि भन्ने गर्छौँ। र यसमा विभिन्न जस्तो ट्याक्सेबल पर्चेज, ट्याक्सेबल सेल्स होइन, त्यसमध्ये छुट खरिद कति भयो, छुट पैठारी कति भयो र त्यसमध्ये थपघट गर्नुपर्ने कुराहरू कति छ भनेर चाहिँ यसरी हामी यहाँ राखेर चाहिँ यसलाई हामी कम्प्लिट गर्ने गर्छौँ। यो कुरा चाहिँ यहाँनिर दिइरहेको छ। त्यसपछि स्क्रिन फेरि डिस्कनेक्ट भयो है सर। ओके, गर्छु। यो अलि लामो समय भइसकेपछि यो जुम एप्लिकेसनमा यही प्रब्लमहरू आउँछ। ओके, देखियो होइन सर? देखियो होइन? के छ हजुर? ओके, ल अब चाहिँ हामी जाउँ हेल्पिङ बैंक फर पेमेन्ट अफ ट्याक्स, अथवा हामी जुन ब्याङ्कमा खाता खोलिरहेका छौँ त्यो ब्याङ्कबाट पैसा पे अफ गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरू चाहिँ यहाँनिर हामीसँग क्वेसन अराइज हुन सक्छ। जस्तो हामी हजुर सजनी म्याम हुनुहुन्छ होला, सजनीले चाहिँ यहाँ लेख्नु भएको छ, सर यसमै म कन्फ्युज र स्क्रिन नै आएन भन्नुभएको थियो, त्यो अगाडिको कुरा होला, त्यहाँ स्क्रिन ह्याङ भएर। यो लिङ्कलाई चाहिँ हामी पछि प्रस्तुत गरौँला है त, अलिकति गाह्रो भयो यहाँनिर।
यो मास्टरकेबारी फाइलिङ गर्नको लागि एउटा फाइल छ, त्यो फाइललाई लिङ्क अप गरेको कारणले गर्दा अलिकति समस्या भयो। म साथीहरू, विद्यार्थी साथीहरू सबैलाई म अनुरोध गर्न चाहन्छु कि केही कुनै पनि खालको चाहिँ क्वेसनहरू सोध्न चाहनुहुन्छ र केही गुनासो भयो भने चाहिँ म्यासेजमा टाइप गर्न सक्नुहुन्छ, च्याटमा टाइप गर्न सक्नुहुन्छ। म हेरिरहेको छु हजुरहरूको म्यासेजहरू। सर सुरु गर्नु सर। ओके, ओके। अब जस्तो हामी कुनै कम्पनीको ब्याङ्क खाता चाहिँ एउटा कुनै ब्याङ्कमा खोलिरहेका छौँ र त्यसबाट हामी कर तिर्न सक्छौँ कि सक्दैनौँ त, अथवा गभर्मेन्टलाई ट्याक्स पे अफ गर्ने बेलामा जुन ब्याङ्कमा हाम्रो खाता छ त्यसबाट पे अफ गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरू अराइज हुनसक्छ र यो चाहिँ हामी सकिँदैन। खास गरेर नेपाल सरकारको खाता भएको एकाउन्ट भनेको चाहिँ 5वटा ब्याङ्कहरू रहेका छन् र त्यो ब्याङ्कहरू माध्यमबाट मात्रै हामीले कर विवरण दाखिला गर्नुपर्ने हुन्छ। त्यो बाहेक अरू ब्याङ्कहरूबाट हामी दिने अवस्था रहँदैन। त्यसमध्ये 3वटा राष्ट्रिय स्तरका ब्याङ्क अथवा गभर्मेन्ट ओनरसिप ब्याङ्क रहेका छन् भने 2वटा चाहिँ कमर्सियल ब्याङ्कहरू रहेका छन् र नाम रहेको छ, एउटा चाहिँ नेपाल राष्ट्र ब्याङ्कका तोकिएका शाखाहरू रहन्छन्, त्यस्तै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कका तोकिएका शाखाहरू रहेका छन् र नेपाल बङ्गलादेश ब्याङ्क, एभरेस्ट ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेड जस्ता ब्याङ्कबाट मात्रै हामी पे अफ गर्नुपर्छ। त्योभन्दा अरू ब्याङ्कहरूबाट चाहिँ हामी पे अफ गर्न पाउँदैनौँ। गभर्मेन्टलाई रेभिन्यू अथवा चाहिँ ट्याक्स पे अफ गर्ने बेलामा यो 5वटा ब्याङ्कबाट मात्रै पे अफ गर्नुपर्छ, त्यो बाहेक अरूबाट पे अफ गर्ने अवस्था रहँदैन। अब जस्तो हामी कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी जुन समय अवधिभित्र पे अफ गर्नुपर्ने हो त्यो समय अवधिभन्दा पछाडि पे अफ गऱ्यौँ भने के हुन्छ, अथवा चाहिँ कहिलेकाहीँ केही मिस्टेक भएको कारणले गर्दा केही समस्या भयो भने के हुन्छ भन्ने कुरा रहेको छ। यदि नन पेमेन्ट गरिरहेको छौँ, फाइलिङ चाहिँ मिस्टेक गरिरहेछौँ भने चाहिँ इफ द ट्याक्स पेयर डज नट सबमिट द रिटर्न विथिन स्टिपुलेटेड टाइम यु विल सब्जेक्ट टु पेनाल्टी फर 0.05% अफ ट्याक्स पर डे भनेको प्रत्येक दिनको हिसाबले 0.05%को हिसाबले चाहिँ फाइन तिर्नुपर्छ, अथवा त्यसमध्ये 1000 रुपियाँ जुन बढी हुन्छ त्यो पे अफ गर्नुपर्छ। त्यो यदि स्टिपुलेटेड टाइममा हामी पे अफ गर्न सकेनौँ भने त्यो खालको व्यवस्था चाहिँ यहाँनिर गरिरहेको छ। यो कुरा जानकारी गर्नु पर्यो। अब हामी जाउँ अर्को कुरा। सर हजुर, धीरजीले यहाँ सोध्दै हुनुहुन्छ भ्याट एन्ट्रीको फर्म सबमिट फेरि भन्न मिल्छ कि भनेर चाहिँ सोध्दै हुनुहुन्छ सर। यसलाई यसो गरौँ, फेरि हामी अर्को कार्यक्रम आयोजना गरेर चाहिँ विस्तृत रूपमा गरौँला है। अहिले चाहिँ ल्यापटपमा पनि चार्ज सिद्धिन थालिसक्यो, त्यही भएर अब अलिकति थोरै चाँडै गरौँ भन्ने कुरा हो। ए हुन्छ। अब एक्सर्साइज ड्युटी हुन्छ धीरजी, हामी फेरि पनि अरू कार्यक्रम हामी गराउनेछौँ र हामी फेरि पनि अझै योभन्दा अझै बेहतर तरिकाले, अझै राम्रो तरिकाले हामी अरू कार्यक्रमहरू चाहिँ गराउनेछौँ। ल सर प्लिज अगाडि बढ्नु सर। अब हामी जाउँ एक्साइज ड्युटीतिर। यो अन्तशुल्क भन्ने गर्छौँ। 2023 सालमा पहिलोपटक अन्तशुल्क विभागको स्थापना गरेर नेपालमा अन्तशुल्क लगाउन थालिएको हो र यो चाहिँ खास गरेर कस्ता खालका वस्तु तथा सेवाहरूमा अन्तशुल्क लगाइन्छ त भन्दाखेरि जुन वस्तु तथा सेवाहरू चाहिँ मानव स्वास्थ्य तथा वातावरणलाई नकारात्मक प्रभाव पार्ने किसिमका वस्तु तथा सेवाहरू छ भने त्यसमा हामी एक्साइज ड्युटी लगाउने गर्छौँ र यो चाहिँ उत्पादनमा लाग्ने गर्छ। जस्तो उत्पादन र कन्ज्युम्सनमा लाग्ने गर्छ। जस्तो नेपालभित्र एक्साइज ड्युटी लाग्ने गुड्सहरू चाहिँ बाहिरबाट इम्पोर्ट गरिरहेका छौँ भने पनि त्यसमा पनि अन्तशुल्क लाग्ने गर्छ र यसमा नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने वस्तु तथा सेवा दुईवटैमै अन्तशुल्क लाग्ने व्यवस्था गरिएको छ, तर व्यवहारमा चाहिँ त्यो सेवामा अन्तशुल्क लाग्ने व्यवस्था चाहिँ त्यति राम्रो भएको पाइँदैन। अब जाउँ ट्याक्स डिडक्टेड एट सोर्स अथवा भुक्तानीमा करकट्टी। जस्तो के छ त भन्दाखेरि नेपाल सरकारले विभिन्न खालका प्रोभिजनहरू गरेर ट्याक्स पेयरहरूलाई ट्रान्सप्यारेन्ट माध्यमबाट एकदमै सेल्फ एसेसमेन्ट गर्ने हिसाबले चाहिँ विभिन्न व्यवस्थाहरू गरिरहेको छ। त्यो व्यवस्थामध्ये एउटा महत्त्वपूर्ण कोसेढुङ्गाको रूपमा चाहिँ यो ट्याक्स डिडक्टेड एट सोर्स भन्ने कुरा बुझ्छौँ अथवा भुक्तानीमा करकट्टी भन्ने बुझ्छौँ। यो भुक्तानीमा करकट्टी भन्नाले कुनै पनि कम्पनीले आफूले आफ्ना कर्मचारीहरूले तिर्नुपर्ने रकमलाई कम्पनीले आफै पे अफ गर्छ भने त्यसलाई हामी भुक्तानीमा करकट्टी भन्ने गर्छौँ, टिडिएस भन्ने गर्छौँ। र यसले के गर्छ त भन्दाखेरि पे एज यु अर्न, जब तपाईँले अर्न गर्नुहुन्छ त्यति बेलै पे अफ गर्नुपर्छ भन्ने सिद्धान्तमा आधारित रहेको छ। यो आम्दानी भएकै अवस्थामा
करदातालाई भुक्तानी गर्न पनि सजिलो हुने र त्यसपछि सरकारले नियमित रूपमा राजस्व प्राप्त गर्ने र राजस्व सङ्कलन लागत पनि कम हुने भएको कारणले गर्दा चाहिँ यो टिडिएस मेकानिजम डेभलप गरिएको। जस्तो एउटा कुनै कम्पनीमा 10 जना कर्मचारीले काम गरिरहेका छन् भने 10 जना कर्मचारीको माध्यमबाट एकजनाले फाइलिङ गर्दाखेरि धेरै समय लाग्ने भयो र त्यस कारणले गर्दा चाहिँ कम्पनीले एकैपटक सबै कर्मचारीको करलाई एकैपटक सङ्कलन गरेर पे अफ गर्ने गर्छ। त्यसलाई हामी टिडिएस भन्ने गर्छौँ। यहाँनिर त्यसको लागि चाहिँ रजिस्ट्रेसन गर्नको लागि यहाँ थोरै टर्म्सहरू दिएको छ। जस्तो हामी आन्तरिक राजस्व विभागको वेबसाइट www.irt.gov.np मा गइसकेपछि त्यहाँनिर विभिन्न ट्याबहरू खुलिरहेको हुन्छ। त्यसमध्ये ट्याक्स पेयर पोर्टल भन्नेमा गयो भने त्यहाँनिर हामी भ्याट रजिस्ट्रेसनको लागि, प्यान रजिस्ट्रेसनको लागि अथवा एक्साइज ड्युटी रजिस्ट्रेसनको लागि चाहिँ यहाँनिर टर्म्सहरू दिइरहेको छ। त्यसमा क्लिक गरिसकेपछि हामी यहाँनिर यो युजर नेम पासवर्ड राखेर चाहिँ विथहोल्ड र प्यानमा क्लिक गऱ्यो भने त्यो विथहोल्डीले चाहिँ टिडिएसमा रजिस्टर भएको हुन्छ र बल्ल मात्रै कर काट्न पाउँछ, नत्र भने पाउँदैन भन्ने कुरा रहेको छ। सर राजु सरले सोध्दै हुनुहुन्छ एक्साइज ड्युटीको कुनै फिक्स रेट छ कि नै सर भनेर चाहिँ सोध्दै हुनुहुन्छ। यो वस्तु तथा सेवा अनुसार फरक रहेको छ। जस्तो धुम्रपान जन्य अथवा अल्कोहलिक गुड्सहरूमा चाहिँ यो फरक तरिकाले व्यवस्था गरेको छ। जसरी कस्टम ड्युटीको व्यवस्था गरेको छ त्यस्तै हिसाबले चाहिँ एक्साइज ड्युटीमा पनि फरक वस्तुको प्रकृति अनुसार चाहिँ व्यवस्था गरेको कुरा रहेको छ। अनि हामी सर सिजन म्यामले सोध्दै हुनुहुन्छ टिडिएस कस्तो केसमा लाग्छ सर भनेर चाहिँ सोध्दै हुनुहुन्छ सिजन म्यामले। आन्तरिक राजस्व विभाग, ओके, आन्तरिक राजस्व विभाग भन्नाले आन्तरिक रूपमा कर सङ्कलन गर्नको लागि अमित सर सुन्दै हुनुहुन्छ? यहाँ अनिल भण्डारी जीले भन्दै हुनुहुन्छ नारायण सरको सुरुको पर्सेप्सन सुन्न पाइएन, मलाई एग्रिकल्चर फार्मको के लेख्दै हुनुहुन्छ, थोरै डिस्टर्ब भइरहेको छ, यो जुमको प्रब्लम हो यो। हामी फेरि पनि हामी कार्यक्रम गराउँछौँ। अहिले एकदमै सरहरू एकदमै व्यस्त हुनुहुँदो रहेछ, अरू कार्यक्रममा पनि पार्टिसिपेट हुनुभएको रहेछ, जस कारणले गर्दा हामीले धेरै समय लिन सकेनौँ। हामी फेरि कार्यक्रम गराउँछौँ, त्यसमा हामी अझै यो बारेमा अझै बढी चाहिँ बुझौँला। तपाईँहरू पनि तयार अवस्थामा रहनुहोस् कि कस्तो खालको क्वेसनहरू सोध्ने भन्ने विषयमा चाहिँ तपाईँहरू पनि तयार हुनुभयो भने अझै सजिलो हुन्छ। हामी यसै गरेर अझै चाहिँ सरहरूलाई अझै अग्रिम हामी जानकारी गराएर कि हामी बिचबिचमै हामी क्वेसन एन्सर गरेर कार्यक्रमलाई अगाडि बढाउनेछौँ भनेर हामी सरहरूसँग अनुमतिसहित फेरि अर्को कार्यक्रममा हामी यिनी विषयमा हामी कुरा गरौँला। अरू अहिले चाहिँ चलिरहेको विषयवस्तुसँग केही भएको खण्डमा हजुरहरूले च्याटमा म्यासेज गर्नुहोस्। म यहाँबाट अमित सरलाई सोध्ने कोसिस गर्छु। सर अमित सर सुन्दै हुनुहुन्छ? म अमित सरलाई यसो हेर्छु। अमित सरले अमित सर सुन्दै हुनुहुन्छ? हेलो हजुर अमित सर सुन्दै हुनुहुन्छ? अब चाहिँ हामी आन्तरिक राजस्व विभाग है। आन्तरिक राजस्व विभाग भन्नाले यो आन्तरिक रूपमा राजस्व सङ्कलन गर्ने जिम्मेवारी पाएको एउटा सरकारी निकाय हो। यो निकाय मार्फत आन्तरिक रूपमा एक्साइज ड्युटी, इन्कम ट्याक्स र भ्यालु एडेड ट्याक्सलाई सङ्कलन गर्ने काम गरिन्छ र यसको लागि यहाँ विभिन्न टर्म्सहरू दिएको छ र तपाईँहरूलाई यदि आवश्यक पर्यो भने चाहिँ ट्याक्स लहरू पनि हेर्न सक्नुहुन्छ। यसमा भ्यालु एडेड ट्याक्स एक्ट, इन्कम ट्याक्स एक्ट लगायतका विभिन्न एक्टहरू पनि हेर्न सक्नुहुन्छ। यसको लागि म थोरै सर अमित सर मैले डिस्टर्ब गरेँ सर। यहाँ मैले विद्यार्थी साथीहरूको मैले यहाँ जिज्ञासाहरूलाई मैले पालो राख्छु अनि हामी अगाडि बढाउँला। यहाँ भन्दै हुनुहुन्छ गणेश आचार्यजीले भन्दै हुनुहुन्छ पेबल बुक गर्दा पनि टिडिएस बुक मात्र हुन्छ कि पेबल पेड
गर्दा टिडिएस पनि तिर्ने भनेर चाहिँ लेख्नु भएको छ उहाँले। टिडिएस पेएबल गर्दै गर्दा हजुर पेएबल बुक गर्दा पनि टिडिएस बुक मात्रै हुन्छ कि पेड गर्दा टिडिएस पनि तिर्ने भनेर चाहिँ लेख्नु भएको छ सर। जस्तो के रहन्छ भन्दाखेरि विथहोल्डी जुन एजेन्ट छ त्यो एजेन्टले चाहिँ जति कर चाहिँ काटिरहेको छ त्यो कर चाहिँ फलोइङ मन्थको 25 डेजभित्र पे अफ गर्नुपर्छ। जति रकम उसले चाहिँ अरूबाट सङ्कलन गरिरहेको छ करको नाममा, त्यो बाहेक अरू रकम चाहिँ पर्दैन। सर एक मिनेट म मिल्छ, मैले साउन्ड नै अन गरेँ। हजुर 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 सर छैन, मैले भन्न खोजेको कस्तो भने सर पेएबल जस्तै 1 महिनासम्म मैले होल्ड गरेर राख्दै कसैको तिर्न पर्ने, त्यो पेएबल बुक गर्दा नै टिडिएस पनि बुक हुन्छ कि अथवा पेएबल तिर्दा मात्रै त्यही बेलामा टिडिएस गर्दाखेरि सजिलो? जस्तो के रहन्छ भन्दाखेरि पेमेन्ट गर्ने बेलामा के त्यो टिडिएस भनेकै पेमेन्ट गर्ने बेलामा काट्नुपर्ने रकम हो के, त्यसरी बुझ्नु पर्यो। एक्सपेन्सेस बुक गरे पेएबलमा बस्यो, पछि तिर्ने बेलामा एकैचोटि गर्दा हुन्छ त्यसो भए? हजुरको त्यो चाहिँ ल्याबिलिटी भयो हैन, र पछि चाहिँ एकैबाट पे अफ गर्दा हुन्छ, फरक पर्दैन। हजुर अनि यहाँ धीरजी सोध्दै हुनुहुन्छ ट्याक्स पेमेन्ट अन टाइम भएन भने पेनाल्टी लाग्छ अनि एनजिओ आइएनजिओलाई कम्पलसरी टिडिएस गर्नुपर्छ, टिडिएस गर्नु भन्नु भएको छ, त्यसको पेनाल्टी पर्सेन्ट कति होला सर भन्ने चाहिँ सोधिरहनु भएको छ। टिडिएस को पेनाल्टी पर्सेन्टेज भनेको चाहिँ जसरी भ्याटको लागि व्यवस्था गरेको छ त्यही अनुसार व्यवस्था हुन्छ। यदि कुनै होल्डरले चाहिँ स्टिपुलेटेड टाइममा पे अफ गरेको छैन भने 1000 सम्म पे अफ गर्नुपर्ने हुन्छ पेनाल्टीको रूपमा, र अथवा 0.05% अफ ट्याक्स पर डे। हजुर यहाँ शङ्करजीले सोध्दै हुनुहुन्छ रोडमा एडभर्टाइज बोर्ड लगाउँदा पेमेन्ट गरेको एजेन्सीलाई टिडिएस काटेर पेमेन्ट गर्ने कि के गर्ने, अनि यसलाई एक्सपेन्सेस मान्ने कि भन्दा चाहिँ जस्तो के रहन्छ भन्दाखेरि कुनै पनि रोडमा जस्तो बोर्ड राखियो भनेको चाहिँ स्थानीय निकायसँग त्यो समन्वय गरेर राख्नुपर्ने कुरा रहन्छ, र स्थानीय निकायले के गरिदिन्छ भन्दाखेरि जुन बोर्ड राख्ने संस्थाबाट जति रकम सङ्कलन गर्नुपर्ने हो त्यो सङ्कलन गर्नुपर्ने रकमसँगै टिडिएस पनि उसले सङ्कलन गरेर चाहिँ आफै स्थानीय निकायले पे अफ गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ हामीले एक्सपेन्सेस मान्ने कि एसेट मान्ने भनेर चाहिँ यो चाहिँ खास ल्याबिलिटी भनेको चाहिँ एक्सपेन्सेस पनि हुँदैन, इन्कम पनि हुँदैन, यो ड्युटी नै हो होइन। त्यो भएको कारणले गर्दा यो ल्याबिलिटिज रहन्छ। टिडिएस जसले डिडक्ट गरेर राखिरहेको छ त्यो विथहोल्डिङ एजेन्टको चाहिँ त्यो चाहिँ ल्याबिलिटी रहने गर्छ, त्यो एक्सपेन्सेस इन्कमभित्र चाहिँ पर्दैन। हजुर यहाँ सन्तोष पाण्डेजीले सोध्दै हुनुहुन्छ एक्सेस ड्युटी लाग्ने इन्डस्ट्रीले कस्तो यससँग रिलेटेड कस्तो बुक मेन्टेन गर्नुपर्छ भनेर चाहिँ सोध्नु भएको छ। यो अन्तशुल्क खाताको व्यवस्था गरेको छ अन्तशुल्क ऐन अनुसार, त्यो अन्तशुल्क खातामा त्यो सँगै पर्चेस बुक सेल्स बुक राख्नुपर्ने हुन्छ। टिडिएस सृजना म्यामले सोध्दै हुनुहुन्छ टिडिएस कस्तो केसमा लाग्छ सर भन्ने चाहिँ सोध्दै हुनुहुन्छ। जस्तो टिडिएस कस्तो केसमा लाग्छ भन्दाखेरि जस्तो गभर्मेन्ट निकायसँग चाहिँ हामी ठेक्कापट्टाको काम गरिरहेका छौँ त्यस्तो अवस्थामा लाग्ने अवस्था हुन्छ। जस्तो कहिलेकाहीँ कस्तो हुन्छ अकुपेसनल टिचिङ गरिरहेको अवस्था छ, जस्तो रेन्ट पे अफ गर्नुपर्ने छ, हाउस होल्ड रेन्टहरू पे अफ गर्नुपर्ने छ, हो त्यस्तो कुराहरूमा चाहिँ टिडिएस काट्ने कुरा रहेको छ। र यो तपाईँहरूले विस्तृत रूपमा हेर्नको लागि चाहिँ इन्कम ट्याक्स एक्ट 2058 मा गएर सर्च गर्नुभयो भने धेरै कुराहरू दिएको छ। खास गरेर हाउस होल्ड ट्याक्स अथवा रेन्ट ट्याक्स यिनी कुराहरूलाई चाहिँ टिडिएससँगै कुरा राखेको कुरा छ। यहाँ सुस्मी म्यामले पहिला सरको प्रेजेन्टेसन कम्प्लिट गरौँ त्यसपछि क्वेसन एन्सर राउन्ड गरौँला भन्ने खालको चाहिँ कुरा राख्नु भएको छ। अब जसरी सजिलो लाग्छ हजुरहरूलाई त्यसरी चाहिँ गर्दा हुन्छ है। अब जस्तो सब्जेक्ट हुँदाखेरि त्यतिखेरै क्वेसन एन्सर गर्दा उचित हुन्छ कि जस्तो मलाई लागेर मैले प्रयत्न गरेको। हजुरहरूलाई जसरी सजिलो लाग्छ त्यही अनुसारले गर्नु होला, यसमा केही ठुलो समस्या केही पनि छैन। अब हामी जाउँ। हजुर यो एउटा क्वेसन छ हाम्रो राहुलजीको, अनि यो लास्ट यो क्वेसन पछि चाहिँ अनि हजुर चाहिँ अगाडि बढ्नु सर। राहुल जीले चाहिँ यहाँ सोध्नु भएको छ इम्पोर्टको केसमा गभर्मेन्टले ल्याउन लागेको न्यू एक्ट भेहिकल
कन्टेनमेन्ट ट्र्याकिङ सिस्टम BCTS ले कम्पनीहरूलाई कस्तो च्यालेन्ज आउँछ भन्ने चाहिँ जस्तो के छ त भन्दाखेरि BCTS आइसकेपछि नेपालमा 2076 साल कार्तिक 1 गतेबाट नेपालमा भेहिकल कन्साइनमेन्ट एन्ड ट्र्याकिङ सिस्टम लागू गरिएको छ र यसले के व्यवसायमा के प्रभाव पार्छ अथवा त्यसले चाहिँ के खालको कुराहरू दिइरहेको छ भन्दाखेरि आज सबै व्यवसायहरू चाहिँ एउटा इन्टरनेटको एसेसेबल भएको ठाउँमा नभएको अवस्था पनि हुनसक्छ, कुनै चाहिँ अलि रिमोट एरियातिर हुनसक्छ जहाँ चाहिँ इन्टरनेटको अवस्था राम्रो नभएको हुनसक्छ र त्यस्तो अवस्थामा चाहिँ उनीहरू इन्टरनेटमा गएर चाहिँ त्यो जुन वस्तुको डिस्क्रिप्सन, ड्राइभरको लाइसेन्स नम्बर लगायतका विभिन्न कुराहरू फाइलिङ गर्नुपर्ने हुन्छ। त्यो कामको लागि अलिकति झन्झटिलो रहेको छ र यसले चाहिँ खास गरेर BCTS इम्प्लिमेन्ट गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ यो रेभिन्यू लिकेजलाई कम गर्नको लागि। जस्तो आज नेपालभित्र कारोबार गर्ने क्रममा धेरै जसो आर्थिक कारोबारहरू चाहिँ करको दायराभित्र नआइरहेको अवस्था अथवा चाहिँ विभिन्न बीच समयमा चाहिँ रेभिन्यू लिकेज भइरहेको अवस्थामा कति कारोबार भइरहेको छ, कुन टाइममा भयो र कहाँ गयो भन्ने कुराहरू थाहा पाउनको लागि चाहिँ यो BCTSले धेरै कुराहरू व्यवस्था गरेको छ। यसले चाहिँ व्यवसायलाई इन्टरनेटको पहुँच नभएको ठाउँमा अलिकति गाह्रो बनाएको र जुन समयमा हामी सामानहरू पठाइरहेका छौँ त्यो समयमा सामान पठाउने क्रममा चाहिँ त्यो फाइलिङ गर्नुपर्ने भएको कारणले गर्दा गाह्रो भएको, नत्र भने यसले चाहिँ एउटा ट्रान्सप्यारेन्ट इकोनोमी डेभलप गर्नको लागि सहयोग गरेको कुरा हो। हुन्छ अमृत सर। अब यहाँ साथीले लेख्नु भएको छ, अनु साथीले लेख्नु भएको छ, एउटा टपिक सक्दै अगाडि बढ्दै गर्ने भन्ने कुरो आएको छ। अब अगाडि बढ्दा हुन्छ सर। अब त्यस्तै गरी हामीसँग ब्याट्रीको चार्ज पनि सिद्धिसक्यो। अब थोरै कुराहरू म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। जस्तो कस्टम ड्युटी भन्ने कुराहरू अब 2-4वटा स्लाइडहरू चाहिँ हामीसँग कस्टम ड्युटीको कुराहरू छ। यो अब सायद एकदमै चार्ज कम भइसकेको अवस्था छ, यहाँ लाइन पनि छैन फेरि, त्यो भएर गाह्रो भएको। जस्तो के छ त भन्दाखेरि नेपालको परिवेशमा कस्टम ड्युटी लगाउने क्रममा अथवा नेपालमा जति पनि सामानहरू बाहिरबाट इम्पोर्ट गरिरहेका छौँ त्यो इम्पोर्ट गर्ने क्रममा चाहिँ 80 कुण्ड भन्ने एउटा सफ्टवेयर राखिरहेको अवस्था छ। त्यो 80 कुण्ड सफ्टवेयरले चाहिँ कस्तो खालको कुराहरू गर्छ भन्दाखेरि प्रज्ञापन पत्रमा घोषणा गरिएका वस्तु तथा सेवाहरूलाई एन्ट्री गर्नको लागि एउटा मेन सर्भरको माध्यमबाट भन्सार कार्यालयमा प्रस्तुत गरेर चाहिँ यसले सजिलो बनाइदिएको छ। यो एउटा अटोमेटेड सिस्टम हो जसले चाहिँ भन्सार बिन्दुमा वस्तुको प्रकृति, वस्तुको नेचर अनुसार चाहिँ त्यो वस्तुलाई कुन कुन रेटमा राख्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरूको सबै व्यवस्था चाहिँ यहाँनिर 80 कुण्ड भन्ने एउटा सफ्टवेयर छ। त्यो तपाईँहरूले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, त्यसबाट काम गर्न सकिन्छ। र अब अर्को रह्यो अलिकति थोरै कुरा चाहिँ यहाँनिर मिसिङ हुने भयो, यहाँ चार्ज एकदम कम भइसकेको छ। अर्को रह्यो जस्तो आजभोलि नेपाल सरकारले 2076 साल कार्तिक 1 गतेबाट खास गरेर BCTS अनि चाहिँ त्यसपछि चाहिँ 1000 भन्दा बढीको कुनै पनि कारोबार गर्ने क्रममा प्यान विचक अनिवार्य र पर्सनल प्यानको व्यवस्था पनि गरेको छ। र यी सबै व्यवस्थाले चाहिँ नेपालको अर्थतन्त्रलाई अलिकति ट्रान्सप्यारेन्ट बनाउनको लागि, अलिकति पारदर्शी बनाउनको लागि सहयोग गरिरहेका छन् र तपाईँहरूले यो कुराहरू चाहिँ सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई मैले यो स्लाइड चाहिँ सायद तपाईँहरूले एकपल्ट चाहिँ पेजमा गएर इमेल आइडी राख्नु होला र त्यसको अनुसार हामी चाहिँ सेन्ड गर्ने काम गर्छौँ। र एकदमै चार्ज भएको कारणले गर्दा म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। हजुर। अब म सर यो स्क्रिन डिस्कनेक्ट गर्नु सर। सम्पूर्ण साथीहरू मलाई सुन्दै हुनुहुन्छ, म युवराज अधिकारी। आज यहाँ मैले नै होस्ट गरिरहेको थिएँ। अब हामीले यस पश्चात हामीले लकडाउनको अवस्था हेरिकन फेरि अरू प्रोग्रामहरू गराउने जमर्को गर्नेछौँ। अब जे होस्, आजको हाम्रो यो कार्यक्रम सबैको लागि चाहिँ लाभदायक भयो भन्ने आशा गर्छु म। हामी अहिले चाहिँ यसरी भन्न सक्दैनौँ, कहिले चाहिँ फेरि अर्को नेक्स्ट कार्यक्रम गर्दैछौँ भनेर। हामी हाम्रो फेसबुक पेज मार्फत हजुरहरू सबैजना त्यहाँ कनेक्ट हुन सक्नुहुन्छ। लाइक गरेर, पेज लाइक गरेर अक्सो नेपाल सिप विकास केन्द्र भनेर पेज